प्रस्तुत छ 2079 साल ज्येष्ठ 31 गते मंगलबार, तदनुसार 14 जुन सन् 2022 को दैनिक राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन ठक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेशा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, शेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा 2 खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा-छुट्टै राशि फलादेश समावेश गरिएको छ। आउनुहोस्, सबैभन्दा पहिले आज मङ्गलबारको दिन मङ्गल ग्रहको बीज तथा पौराणिक मन्त्र एवं विघ्नहर्ता भगवान गणेशको स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम क्रां क्रीं क्रौं सः भौमाय नमः। ओम गं गणपतये नमः। धरणी गर्भसम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मङ्गलं प्रणमाम्यहं। वीणां कल्पलतामरिं च वरदं दक्षे विधत्ते करेर् वामे तामरसं च रत्नकलशं सन्मञ्जरीं चाभयं। शुण्डादण्डलसन् मृगेन्द्रवदन शङ्खेन्दुगौरः शुभो दिव्यदरत्ननिभांशुको गणपति पायादपायात्सनः। दिव्यदरत्ननिभांशुको गणपति पायादपायात्सनः। भगवान गणेशको स्तुति गरिएको यस श्लोकको अर्थ हुन्छ, जसले दाहिने हातमा वीणा, कल्पलता, चक्र तथा वरद मुद्रा धारण गर्नुहुन्छ र देब्रे हातमा कमल, रत्न कलश, धनका सुन्दर बाला तथा अभय मुद्रा धारण गर्नुहुन्छ, जसको सिंह सदृश मुखमण्डल शुण्डादण्ड अर्थात् शुण्ड रूपी दण्डद्वारा सुशोभित छ, जो शङ्ख एवं चन्द्रमा झैँ गोरो वर्णको हुनुहुन्छ अनि जसको वस्त्र दिव्य रत्न समान दीप्तिमान छन्। ती शुभस्वरूप मङ्गलमय गणपतिले हामी सबैलाई अपाय अर्थात् विनाशबाट रक्षा गर्नुहोस्। शुभ प्रभात अनि सुस्वागत आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईलाई राशिफलको आजको नयाँ संस्करणमा म पुनः स्वागत गर्दछु। आज ज्येष्ठ 31 गते, तदनुसार 14 जुन गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै ज्येष्ठ शुक्ल पूर्णिमा तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये ज्येष्ठ महिनामा जन्म लिने तथा वृश्चिक राशिका वा ज्येष्ठा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमला वा सक्खर खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज मङ्गलबारको दिन यो मङ्गल ग्रहको विशेष दिन हो। मङ्गल ग्रहलाई ग्रह सभाको सेनापति तथा साहस, हिम्मत र स्वाभिमानको कारक मानिन्छ। आजको दिन राजकाज, नयाँ नोकरी र रोजगारीको प्रारम्भ, सुन, तामा आदि धातुको काम, मुगा र अन्य रत्न सम्बद्ध काम, सेना, सुरक्षा, मुद्दा मामिला, व्यवस्थापन पक्ष, कमिसन पाउने काम, भेद कार्य, वेद र घात गर्ने काम, मिथ्या भाषण र साक्षी जमानी बस्ने काम, विष, अग्नि, हात हतियार सम्बद्ध काम, ऋण वा सापट्टी चुक्ता गर्ने काम, बचत सङ्ग्रह वा ब्याङ्किङ सम्बद्ध काम, खेतीपाती र माटो सम्बन्धी काम आदिका लागि शुभ मानिन्छ। तर आज मान्यजनसँग लामो समयपछिको भेटघाट गर्नु हुँदैन। त्यस्तै ऋण वा सापट्टीमा रकम प्रवाह गर्नु हुँदैन। मङ्गल ग्रहले मेष र वृश्चिक राशिका निमित्त राशि स्वामी, कर्कट र धनु राशिका निमित्त विद्या र सन्तानको कारक तथा मीन र सिंह राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी
मेष र वृश्चिक राशि हुनेका लागि आफ्नो राशिको मालिक मङ्गल ग्रह, इष्ट देवता भगवान गणेश वा हनुमानजी, शुभ दिन मङ्गलबार, सहयोगी दिन आइतबार, सोमबार र बिहिबार, अशुभ दिन बुधबार, शुभ रत्न मुगा, अशुभ रत्न पन्ना, शुभ रङ गुलाबी, अशुभ रङ हरियो, शुभ अङ्क 1, 5 र 8 अनि अशुभ अङ्क 3 र 6 हुने गर्दछ। मेष राशि हुनेका लागि कार्तिक महिना मेष राशिको चन्द्रमा मघा नक्षत्र आइतबार, नन्दा तिथि अर्थात् प्रतिपदा, षष्ठी र एकादशी तिथि, मेष लग्न र दिनको प्रथम प्रहर घात मानिन्छ। त्यस्तै वृश्चिक राशिका लागि आश्विन महिना तुला राशिको चन्द्रमा रेवती नक्षत्र शुक्रबार, नन्दा तिथि अर्थात् प्रतिपदा, षष्ठी र एकादशी तिथि, वृश्चिक लग्न र दिनको प्रथम प्रहर घात मान्ने ज्योतिषीय नियम छ। विवाहादि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो मेष र वृश्चिक राशि हुनेहरूका लागि सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष तथा अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। आज विशेषतः मेष र वृश्चिक राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा मङ्गल ग्रहको प्रियताका लागि आराधना गर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि मङ्गल ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त भगवान गणेशको विशेष पूजा गरी 21 वटा सग्लो दुबो चढाएमा वा श्री हनुमान चालिसाको 3 वा 11 आवृत्ति पाठ गरेमा अथवा मङ्गल ग्रहको विशेष पूजाआजाका साथमा सुन, तामा वा रातो चन्दनमध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज ज्येष्ठा नक्षत्र परेको दिन हो। यस नक्षत्रमा बुध ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा बुधको समेत विशेष पूजाआजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो पूर्णिमा। यस तिथिलाई पूर्णा र सौम्या तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता चन्द्रमालाई मान्ने गरिन्छ। मनोद्वेग, मानसिक व्यथा, गृहकलह, दरिद्रता, सन्तान बाधा र निराशाको अन्त्यका लागि आज चन्द्रदेवको उपासना र पूजाआजा गर्ने चलन रहिआएको छ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज नल नाम गरेको संवत्सर र ग्रीष्म नाम गरेको ऋतुको उच्चारण गर्नुका साथै सूर्यका निमित्त वृष राशि, चन्द्रमाका निमित्त वृश्चिक राशि तथा बृहस्पतिका निमित्त मीन राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2079 साल ज्येष्ठ 31 गते मङ्गलबार, तदनुसार इस्वी सन् 2022 जुन महिनाको 14 तारिक साके 1944, नेपाल सम्वत 1142, नल नाम गरेको संवत्सर, सूर्य उत्तरायण र ग्रीष्म ऋतु। आज ज्येष्ठ मसान्त, श्री पूर्णिमा व्रत, मष्ट पूर्णिमा, ज्यापुन्नी, सद्गुरु कबीर जयन्ती, मनुवादी, गैणु पूजा, पनौती स्नान, पनौती भैरव भद्रकाली इन्द्रेश्वर रथ यात्रा। आजको मुहुर्त छ शुभ विवाह, अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्दा मिल्ने दिन फणी चक्रको। चन्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष तछला अथवा पूर्णिमा तिथि साँझ 5:43 त्यसपछि प्रतिपदा अर्थात् परेवा तिथि, ज्येष्ठा नक्षत्र साँझ 7:27 त्यसपछि मूल नक्षत्र, चन्द्रमा वृश्चिक राशिमा साँझ 7:27 त्यसपछि धनु राशिमा, साध्य योग दिउँसो 10:28 त्यसपछि शुभयोग सुरुमा बिष्टि अर्थात् भद्राकरण बिहान 6:54 त्यसपछि भवकरण साँझ 5:43 अन्तिममा बालवकरण। भद्राको बास रहनेछ स्वर्गलोकमा, आनन्दादि योगमा मुद्गर योग, चन्द्रमाको रङ रातो, साँझ 7:27 त्यसपछि पहेँलो, चन्द्रमाको दिशा उत्तर, साँझ 7:27 त्यसपछि पूर्व, योगिनीको दिशा वायव्य, साँझ 5:43 त्यसपछि पूर्व, वार्सुल उत्तर दिशामा, बाण पञ्चक मध्य अग्निबाण साँझ 6:29 नक्षत्र शुल पूर्व दिशामा, काल राहु चक्रमा, कालको दिशा पश्चिम र पासको दिशा पूर्व। सूर्योदय बिहान 5:10 सूर्यास्त साँझ 6:59 चन्द्रोदय साँझ 6:26 चन्द्रास्त भोलि बिहान 4:45 आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। बिहान 2:36 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम 9 अक्षरबाट, 2:36 देखि बिहान 8:14 भित्र जन्मिएका बालबालिकाको नाम य अक्षरबाट, बिहान 8:14 देखि दिउँसो 1:50 भित्र जन्मेका बालबालिकाको नाम ई अक्षरबाट। यो यकारलाई ह्रस्व इकार अर्थात् बुढोजेलाई बाई मात्रा हो।
दिउँसो 1:50 साँझ 7:27 भित्र जन्मेका बालबालिकाको नाम यु अक्षरबाट साँझ 7:27 मध्यरात्रिपछि 1:03 भित्र जन्मेका बालबालिकाको नाम ए अक्षरबाट अर्थात् बुढोजेलाई 1 लाख अर्थात् यलाई एकार प्रारम्भ हुन्छ। आज साँझ 7:27 भन्दा पहिले जन्मिएका बालबालिकाको वृश्चिक राशि हुन्छ भने त्यसपछि जन्मिएका बालबालिकाको धनु राशि हुनेछ। आज ज्येष्ठ र मूल नक्षत्र परेको दिन हो। यी दुवै नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र भन्ने गरिन्छ। यस्तो नक्षत्रमा जन्मिएका बालबालिकाको सामान्य परिस्थितिमा जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गर्ने ज्योतिषीय विधान रहेको देखिन्छ। आजको राहुकाल यमघण्ट र गुलिककाल। राहुकाल दिउँसो 3:32 5:15 यमघण्ट बिहान 8:37 10:21 गुलिककाल दिउँसो 12:04 1:48 कालबार बेला दिउँसो 1:48 3:32 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:37 12:32 लाभबार बेलाको बिहान 10:21 12:04 आज यात्राका लागि पुरुषको नेतृत्वमा सुरुमा पश्चिम र उत्तर दिशाको तथा साँझ 7:27 पछि पूर्व र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा नैऋत्य अर्थात् दक्षिण पश्चिम र वायव्य अर्थात् उत्तर पश्चिम दिशाको तथा साँझ 5:43 पछि उत्तर र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमला वा सक्खर खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि आषाढ सङ्क्रान्ति। भोलिको मुहुर्त छ शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहुर्त। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नुअघि आजको चन्द्रकुण्डली अर्थात् राशि कुण्डलीको विवेचना गरौँ। आज बिहान सूर्योदयको समयमा वृश्चिक राशिको चन्द्रमा छ। दिनभरि वृश्चिक राशिमै चन्द्रमा रहेर साँझ 7:27 पछि चन्द्रमाले राशि परिवर्तन गर्नेछ र धनु राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा वृश्चिक राशिमा चन्द्रमा, चन्द्रमाको तेस्रो भावमा मकर राशिमा शनिश्चर, पञ्चम भावमा मीन राशिमा मङ्गल र बृहस्पति, छैठौँ भावमा मेष राशिमा शुक्र र राहु तथा सातौँ भावमा वृष राशिमा सूर्य र बुध एवं 12औँ भावमा तुला राशिमा केतु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा वृश्चिक राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि। स्वास्थ्यमा कमजोरी र शरीरमा आलस्य जाग्नाले कारोबार प्रभावित हुने समय छ। अरूको करकापमा परेर काम गर्नुपर्ने परिस्थिति समेत देखिन्छ। बन्द व्यापारमा संलग्न व्यक्तिहरूका निमित्त नयाँ लगानी गर्नु हुँदैन। त्यस्तै सामान्य देखिएका विवाद र समस्यालाई सकेसम्म चाँडो समाधान गर्नुपर्ने दिन हो, नत्र व्यापारिक कारोबारमा दूरगामी प्रभाव पर्न सक्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि पुराना समस्या बल्झिनाले वा कुनै गोप्य दस्तावेज बाहिरिनाले तनाव बढ्न सक्ने दिन छ। त्यसैले सचेत र संयम भएर काम गर्नु ठिक हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि नचिताएको सम्पत्ति हातमा आइपुग्ने समय हो। लटरी वा चिट्ठामा सहभागी हुन अनुकूल समय छ। कुनै भौतिक उपकरणको खरिद गर्न सकिनेछ। गृहिणीहरूका लागि कुरा काट्ने र विरोध गर्नेले षड्यन्त्रको तानाबना रच्न खोज्दैछन्। अझ परिवारका सदस्य र आफन्तको गतिविधि समेत सन्तोषजनक नहुँदा खिन्नता बढ्ने परिस्थिति छ। प्रेम प्रसङ्गको कुरा गर्दा प्रेमी प्रेमिकाका बिचमा तेस्रो व्यक्तिको प्रवेशले आपसी सम्बन्धमा कमजोरी देखिने र चिन्ता शङ्का बढ्ने दिन्छ। विद्यार्थीहरूका लागि
तन्त्र मन्त्र साधना एवं कुनै रहस्यात्मक विषयमा रुचि बढ्न सक्छ। आज कडा मेहनत गरी नसुल्झिएको समस्यालाई हल गर्ने दिन हो। आयु क्षेत्रको चन्द्रमाको प्रभावले शुभफलमा कमी आउने गर्दछ। त्यसैले चिन्ता शङ्का र भयले बनिसकेको काम पनि बिग्रन सक्छ। गरेको कामको दिन उपलब्धिमा चित्त बुझाउनु पर्ने हुन्छ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। आश्वासन दिने र फकाउने मान्छेले झुक्क्याउन सक्छन्। लेनदेन र कारोबारप्रति सजग रहनुहोला। अझ नयाँ काम हो भने थप एक दिन पर्खेको जाति हुन्छ। सवारी हाँक्दा वा बाटो काट्दा सजग रहनु ठिक हुन्छ। गरी आएको कामलाई भने निरन्तरता दिनुपर्छ, किनभने आज चुनौती र सङ्घर्षका माझमा आफ्नो प्रतिष्ठाको खोजी गर्ने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज हनुमानजीको मन्त्र ओम हम हनुमते रुद्रात्मकाय हुम फट, यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि भेटघाट, कुराकानी, मित्रता, पत्राचार र सम्बन्ध सम्पर्कमा अल्मलिँदै आजको दिन व्यतीत हुन सक्छ। भावना, हार्दिकता र प्रेम सम्बन्ध पनि आकर्षणको विषय बन्न सक्छ। आस्था र विश्वास भनेको त्यस्तो शक्ति हो जसले अँध्यारो संसारमा उज्यालो छर्न सक्छ। त्यसैले परिवारका सदस्यका साथमा मनमोहक र प्राकृतिक स्थानको यात्रामा निस्किएको जाति हुन्छ। कार्यक्षेत्रमा पनि नयाँ र नौला अवसरले प्रतीक्षा गरिरहेको परिस्थिति छ। उपहार, चिट्ठा वा पुरस्कार पाउन सकिन्छ। अर्काको गुनासो सुन्ने वा कसैको मद्दत गर्ने दिन हो। आन्तरिक प्रतिभा र रचनात्मक पक्षलाई प्रस्फुटन गर्न सकिनेछ। 7औं भावमा चन्द्रगोचर रहेकाले कल्पना र भावना केन्द्रित हुने तथा आत्मरतिमा भुलिने समय छ। तर अहिले जुनसुकै कुरामा अरूले के भन्दैछन् भनी चासो दिनु राम्रो हुन्छ। बन्द व्यापार वा कारोबार गर्नेका लागि सधैँभन्दा बढी व्यस्त हुने समय हो। खटे अनुसार फाइदा पनि लिन सकिन्छ। तर आजको केही समय जीवनसाथी वा छोराछोरीका लागि छुट्याउनुपर्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त काममा भन्दा पनि मन आनन्द प्राप्तिका निमित्त आकर्षित हुनेछ। सुखभोग गर्न पाइनेछ। आज घर परिवारमा रमाउने समय हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने कामको बोझ धेरै नै हुन्छ। तर पनि समय र स्वास्थ्य अनुकूल हुनाले हाँके ताकेका कार्य निर्वाध सम्पन्न हुनेछन्। आजको सानो प्रयासले धन, मान र ख्याति बढ्ने दिन हो। गृहिणीहरूका लागि मन पिरोल्ने समस्यालाई हल गरिनेछ। प्रयास गरेमा मनको बोझ कम गर्न सकिन्छ। जीवनसाथीले पनि तपाईँको मनको कुरो बुझिदिँदा दङ्ग पर्न सक्नुहुन्छ। प्रेम जीवनमा लभमेटका साथमा घुम्ने, समय यापन गर्ने वा कुनै समारोहमा एकसाथ सरिक हुने अवसर मिल्नेछ। छात्र छात्राको कुरा गर्ने हो भने मन रमणीयता र भावुकतातर्फ आकर्षित बन्ने हुँदा कुनै महत्त्वपूर्ण पाठमा कमजोरी र कसर देखिने डर देखिन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कात्यायनी भगवत्यै नमः माता दुर्गाको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि विगतदेखिको कुनै प्रयास छ भने अघि बढ्ने समय हो। आज पूर्ण क्षमताका साथ तोकिएको जिम्मेवारी पुरा गर्न सकिनेछ। तर खिसिट्युरी गर्नेहरू झन् ईर्ष्यालु बन्न सक्छन्। झै झगडा र वाद विवादमा पनि नफसेको ठिक हुन्छ। त्यस्तै लेनदेनको कारोबारमा पनि चनाखो बन्नुहोला। प्रशासनिक काम र मुद्दा मामिला नै कार्यक्षेत्र हो भने ठोस उपलब्धि हात पर्नेछ। सुरक्षा निकाय, मार्केटिङ, ढुवानी, खेलकुद र अन्य साहसी काममा पनि फाइदा नै हुनेछ। समग्रतामा चुनौतीका माझमा उपलब्धिको खोजी गर्ने दिन हो। तर बेसुरमा निर्णय दिने बानीले अप्ठ्यारोमा पर्न सकिन्छ। 6औं भावमा रहेको चन्द्रमाको प्रभावले कडा परिश्रमका माध्यमबाट आफूलाई अरूभन्दा फरक साबित गर्न सक्नुहुन्छ। तर पनि घमण्ड र तुजुक प्रदर्शन गर्ने काममा सतर्क रहनुपर्छ। व्यावसायिक जीवनको कुरा गर्दा खेलकुद, उपहार सामग्री, स्वास्थ्य र सरसफाइको व्यवसायमा राम्रै देखिन्छ। तर सङ्गी साथी र साझेदारको क्रियाकलाप चित्त बुझ्दो नहुन सक्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि कामको बोझ र चाप बढ्नेछ। हरेक क्रियाकलापमा हतार नगर्नुहोला। जुनसुकै कागजपत्रको समस्या र कानुनी पक्षबारे राम्ररी चिन्तन गर्नु ठिक हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा सरकार विरोधी, असामाजिक र हानिकारक कार्यमा संलग्नता बढ्न सक्छ। आज सोच्दै नसोचेको क्षेत्रमा अचानक धनहानि हुने दिन हो। गृहिणीहरूका लागि मनमा लुकेका भ्रम र चिन्ता बाहिरिने समय हो। अनावश्यक चिन्तामा रुमल्लिने हुँदा अपेक्षा गरे अनुरूप समयमा काम सिद्ध्याउन मुस्किल पर्ला। प्रेम प्रसङ्गको कुरा गर्दा अर्काका कुरा सुनेर पार्टनरको जीवनचर्या र व्यवहारमा शङ्का नगर्नुहोला, नत्र आपसी सम्बन्धमा फाटो बढ्न सक्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा जिद्दीपन र घमण्ड बढ्नेछ। शिक्षा दीक्षा र ज्ञानगुणका क्षेत्रमा लगाव देखिँदैन। तर परीक्षामा खरो उत्रन अझ धेरै मेहनत गर्ने समय हो।
आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको बीज मन्त्र ओम क्राम क्रिम क्रोम सह भौमाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि महत्त्वपूर्ण ठाउँमा बोली बिक्नेछ। कला र गलाको प्रभाव बढ्ने दिन हो। बुद्धि भुटेर खाने दिन हो। बौद्धिक चिन्तन वा विचारले धेरैलाई आकर्षित तुल्याउन सकिन्छ। सकारात्मक चिन्तन र व्यावहारिक उपायले भविष्यमा समेत काम गर्न सक्छ। आम्दानीको बाटो सहज नै हुनेछ। गफैको भरमा पनि कतिपय काम बन्न सक्छन्। आफ्नै वा छोराछोरीको व्यक्तित्व विकास वा शैक्षिक योग्यता बढाउन गरेको प्रयास सफल हुनेछ। परिस्थिति विपरीत नै भए पनि मेहनत गर्दा काम बन्न सक्छ। प्रेम जीवनमा समेत असल छ। त्यस्तै प्रतियोगिता र प्रतिस्पर्धामा जित हासिल हुनेछ। 5औं भावमा चन्द्रमा रहेकाले भावुक र संवेदनशील बन्न सकिन्छ। तर पनि बौद्धिक क्षमता वा सिप बढाउने प्रयत्न गर्नुपर्छ। जस्तै चुनौतीपूर्ण काम भए पनि सफल भइने दिन हो। व्यापारी वा व्यवसायका निमित्त सानो प्रयत्नले हैसियतमा वृद्धि हुनेछ। क्षमता र बुद्धिको उपयोग गर्दा कारोबारले गति समात्न थाल्नेछ। साथै अड्केका काम पनि पुनः प्रारम्भ हुनेछन्। जागिरेको कुरा गर्दा बुद्धि र विवेकको सही प्रयोग गर्न सके आफ्नो साख र इज्जत जोगाउन सकिनेछ। प्रतिस्पर्धीहरू स्वयं कमजोर हुनाले आफैलाई फाइदा हुने समय छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने दाम्पत्य सुख र प्रेम सम्बन्धका निमित्त राम्रो समय छ। एक्लै बस्नुहुन्छ भने घर परिवारमा सम्पर्क राखी भावना साटासाट गरेको जाति हुन्छ। गृहिणीहरूका लागि टाढा रहेका छोराछोरी मार्फत राम्रो समाचार आउने तथा सुख सन्तोष मिल्ने राम्रो दिन छ। आफूले चिताएका हाँकेका ताकेका काम पनि सम्पन्न हुने समय हो। प्रेम जीवनमा लभमेटसित भेटघाट एवं गफगाफ गर्ने मौका जोड्नेछ। त्यस्तै अपेक्षित माया सहयोग एवं समझदारी कायम हुनेछ। विद्यार्थीहरूका लागि प्रयास गरेको कुनै पनि साधनाले पूर्णता प्राप्त गर्नेछ। नजानेर अड्केका विषयमा आज पुनः प्रयास गर्नु राम्रो हुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ऐं सरस्वत्यै नमः माता सरस्वतीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आक्रामक व्यवहारका कारण आफन्त वा शुभचिन्तकमा गलत प्रभाव पर्न सक्छ। साथीहरूले पनि तपाईँको क्रियाकलापको आलोचना गर्नेछन्। उता व्यक्तिगत स्वास्थ्य स्थितिप्रति पनि सचेत हुनुपर्छ। व्यापारी वा व्यवसायका निमित्त हाके ताकेको कुनै काम रोक्नुपर्ने हुन्छ। नयाँ लगानीका लागि उपयुक्त समय होइन, बरु वातावरण र परिस्थितिमा केन्द्रित हुनुपर्ने समय हो। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि घरिघरि मन अशान्त भए झैँ लाग्नेछ। तर एक्लै बसेर घोरिनुभन्दा तामेलीमा परेका विषयवस्तुमा ध्यान केन्द्रित गर्नाले केही फाइदा हुन सक्छ। देश परदेशमा बसोबास गर्नेका लागि वाहन सुखको योग छ वा महत्त्वपूर्ण भ्रमणको सङ्केत छ। घरबाट कुनै शुभ वा माङ्गलिक कर्म गर्ने बारेमा सन्देश पाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि कामधन्दामा एक्लै खट्नुपर्ने दिन हो। आशा देखाउनेहरूले पनि सहयोग गर्ने परिस्थिति बन्दैन। अत व्यस्त रहँदा रहँदै दिन बितेको पत्तो पाइने छैन। प्रेम प्रसङ्गको कुरा गर्दा केही असहजता वा बाधा आइलाग्न सक्छन्। तर प्रेम भावमा भएको पवित्रता र सद्भावले सबै बाधा दूर हुनेछन्। छात्र छात्राको कुरा गर्ने हो भने कुनै समस्या छ भने अभिभावकसँग प्रष्टसँग राख्ने प्रयास गर्नुहोला। घर बाहिर हुनुहुन्छ भने मन मिल्ने साथीलाई बताउनु ठिक हुन्छ। चौथो घरको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ। त्यसैले मनमा वैराग्यका भावना सलबलाउँदैछन् भने आजको दिन बालबच्चासित बिताउने प्रयास गर्नुपर्छ। तिनको न्यानो अँगालो वा अङ्कमालले वा एउटा निर्दोष मुस्कानले समेत तपाईँको मुडलाई सकारात्मक तुल्याउन मद्दत गर्नेछ। आर्थिक पक्षका कुनै विषयमा तपाईँले आफ्ना अभिभावक वा सिनियर्ससँग सल्लाह लिएको जाति हुन्छ। बिर्सेको साथी वा टाढाको आफन्तसँग अचानक भेटघाट हुन सक्छ। प्रियजन वा जीवनसाथीको सानो प्रेरणा र संवादले पनि तपाईँको मनोबलमा बढोत्तरी हुनेछ। जीवनचर्या व्यस्त रहनेछ। परिणामतः आफ्ना इच्छा र भावनाका लागि समय निकाल्ने अनुकूलता मिल्दैन। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भ्रामरी देवीयै नमः माता दुर्गाको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि मेहनत गर्ने र खट्ने व्यक्तिका लागि लाभदायक समय छ।
सामाजिक प्रतिष्ठा कायम राख्न तथा व्यक्तित्वको विकासका लागि थप लगानी गर्ने समय हो। सम्मानित र चर्चित व्यक्तिहरूको साथ सहयोग मिल्नेछ। प्रतिस्पर्धीलाई पछि पार्दै लाभ उठाउन सफल भइनेछ। परीक्षा वा प्रतियोगितामा विजयी भइनेछ। दाजुभाइका बीचमा आत्मीयता बढ्नेछ। साथीभाइ र इष्टमित्रको सहयोग लिन दिन सकिन्छ। भाग्य भावमा चन्द्रमाको पूर्ण दृष्टि परेको दिन हो। कार्यक्षेत्रमा कुनै अवरोध वा बाधा छ भने पनि काममा सफलता पाउन सक्नुहुन्छ। सम्बन्ध, सम्पर्क र नेटवर्किङका माध्यमबाट पनि फाइदा हुनेछ। तेस्रो भावमा चन्द्रगोचर रहेकाले रमाइला गतिविधिमा आजको दिन व्यतीत हुनेछ। प्रतिभा र शिवको कदर हुनेछ। महत्त्वपूर्ण कार्य सम्पन्न हुनाले आत्मविश्वास बढ्नेछ। व्यापारबाटाको कुरा गर्दा कारोबारमा खटे अनुसार फल प्राप्त हुनाले आत्मविश्वास बढ्ने समय हो। रासायनिक वस्तुहरू, पेट्रोलियम, रङ र पेन्टिङ जस्ता क्षेत्रमा बढी लाभ हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त सहकर्मी साथीको मद्दतले कुनै महत्त्वपूर्ण कार्य सम्पादन गर्न सकिनेछ। बहुप्रतीक्षित आकाङ्क्षाले पूर्णता पाउने समय हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने कार्यक्षेत्रमा उच्च सफलता हासिल गर्ने दिन हो। सिप र प्रविधिको प्रयोग गरेमा वर्चस्व कायम हुने तथा प्रतिष्ठा र सम्मानमा बढोत्तरी गर्न सकिनेछ। गृहिणीहरूका लागि साथीभाइ र इष्टमित्रसँग हाँसखेल र कुराकानी गर्ने दिन हो। राम रमाइलोमा दिन बित्नेछ। कुनै सामाजिक वा परोपकारी काममा दिलचस्पी जाग्नेछ। प्रेम जीवनमा जुन कुराले मनमा उत्साह बढ्छ त्यही कार्य गरे मन प्रसन्न रहनेछ। तर सँगी साथीसँग रमाउन खोज्दा आपसी समन्वय बिग्रन सक्छ, सचेत हुनुपर्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा कुनै कोर्स अधुरो छ वा कुनै कुरा नजानेर अलमलमा पर्नु भएको छ भने साथीहरूसँग छलफल गर्नुहोस्। अघि बढ्ने आत्मबल प्राप्त हुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान् श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको मन्त्र ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आत्मविश्वास बढ्नेछ। मौखिक अभिव्यक्तिका माध्यमबाट फाइदा पुग्नेछ। त्यस्तै अभिनय वा कलात्मक विषय नै कार्यक्षेत्र हो भने अझ धेरै उपलब्धि पाउन सक्नुहुन्छ। व्यक्तिगत प्रतिष्ठा स्थापना गर्ने राम्रो मौका छ। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। साथै नसोचेको ठाउँबाट धनागम हुनाले अहिलेको गर्जो टार्न ठुलो मद्दत पुग्न सक्छ। सेयर कारोबार वा स्थिर सम्पत्तिमा लगानी गर्नु उपयोगी हुनेछ। थोरै लगानीबाट पनि नाफा कमाउन सकिनेछ। इष्टमित्र र कुटुम्बको आगमन हुनाले पारिवारिक जमघट हुन सक्छ। मेवा, मिष्ठान्न र परिकारको स्वादमा रमाउने दिन हो। दोस्रो भावमा रहेको चन्द्रमाको प्रभावले आस्मारेको कुनै वस्तु वा गुमेको धन फिर्ता आउने समय हो। आर्थिक हैसियत वृद्धि गर्न वा भौतिक समृद्धि बढाउने सिलसिलामा सक्रियता बढ्न सक्छ। बन्द व्यापार वा कारोबारको कुरा गर्दा अचानक कुनै यात्राको योजना बन्न सक्छ, तर त्यसबाट पनि लाभ उठाउन सकिनेछ। गरेका अठोट र लिइएका निर्णयहरूमा सफलता मिल्नेछ। नोकरी र सेवामूलक काम गर्नका लागि नयाँ प्रविधि वा सामाजिक सञ्जालको प्रयोग गरेमा कार्य सम्पादनमा सघाउ पुग्नेछ। आन्तरिक प्रतिभा र क्षमताको प्रदर्शन गरेर धन, मान र प्रतिष्ठा कमाउन सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा चुनौती र सङ्घर्षका माझमा आफूलाई प्रतिष्ठित तुल्याउने परिस्थिति छ, तर शारीरिक कमजोरी र मानसिक खिन्नता बढ्नाले लक्ष्यप्रति भ्रमित बन्न सक्नुहुन्छ। गृहिणीहरूका लागि मनको आकर्षण र आन्तरिक क्षमताको उपयोग गरी परिवारमा प्रभुत्व जमाउन सकिनेछ, तर कुनै कुनै कुराले तपाईँलाई एक्लो र खिन्न बनाउन सक्छ। प्रेम प्रसङ्गको कुरा गर्दा सुख एवं समृद्धि बढ्नेछ। पार्टनरको इच्छाअनुसार खर्च हुन सक्ने भएकाले बजेटको चाँजो छ छैन विचार पुर्याउनु होला। विद्यार्थीहरूका लागि मेहनत र बुद्धि कौशलको प्रयोग गरी आज सँगी साथीका बीचमा विद्वान र चङ्ख साबित हुने दिन हो। गुरुजनबाट स्याबासी पाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता लक्ष्मीको मन्त्र ओम कमलायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि हाँके ताकेका काममा सफलता मिल्नुका साथै पराक्रम र प्रसिद्धिमा वृद्धि हुने दिन छ। आम्दानीको स्रोत बढ्नुका साथै दिगो फाइदा हुने काममा सम्झौता गर्ने समय हो। बन्द व्यापार, साझेदारी र सट्टापट्टाका जुनसुकै कामबाट लाभ मिल्नेछ। नोकरी गर्नेले मान सम्मानको वृद्धि खातिर खट्ने समय हो। राज्य पक्षबाट हुनुपर्ने काम सम्पन्न हुनेछन्। साथै पठन पाठन र प्राज्ञिक क्षेत्रबाट पनि शुभ फल नै प्राप्त हुनेछ। आत्मबल र निर्णय क्षमतामा वृद्धि हुनेछ। घरायसी वातावरणमा सुधार हुनेछ। साँझपख घर परिवारमा सँगै बस्नेले राम रमाइलो र मनोरञ्जनका लागि समय छुट्याउनेछन्। तपाईँको आफ्नै राशिमा चन्द्रमा रहेकाले कार्यक्षेत्रमा सहजता हुने तथा मनमा रचनात्मक क्षमताको विकास हुने दिन छ। पहिचान दिलाउन तथा कलात्मक भावनालाई प्रस्फुटन गर्न समय अनुकूल छ। बन्द व्यापार वा कारोबार गर्नका लागि नयाँ अनुभवका साथ
कसरी अघि बढ्ने भन्ने चिन्तामा केन्द्रित भइनेछ। हिसाब किताबको लेखाजोखा र व्यवस्थापकीय जिम्मेवारीका लागि समय छुट्याउनु पर्ने हुन्छ। जागिरेको कुरा गर्दा व्यक्तित्व विकासको राम्रो अवसर प्राप्त हुनेछ। कुनै यस्तो व्यक्तित्वसित चिन्जान वा मित्रता हुनेछ जसबाट तपाईँले आत्मबल र प्रेरणा जुटाउन सक्नुहुन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने किनमेलका क्षेत्रबाट लाभ हुनेछ। साझेदार र सहयोगीले पूर्ण रूपेण सहयोग गर्नेछन्। कुनै प्रतिस्पर्धामा समेत सफलता हासिल हुनेछ। गृहिणीहरूका लागि सम्बन्धलाई बलियो बनाउन मायाका 2 अक्षर र एउटा मुस्कान मात्र प्रशस्त हुन्छ। त्यसैले जे गर्नुहुन्छ मनैदेखि गर्नुहोस्, दिन राम्रो बन्नेछ। प्रेम जीवनमा घुमघाममा जाने वा मस्ती गर्ने योजना बनाउन सक्नुहुन्छ, तर जिद र घमण्डलाई त्याग्नुहोला, नत्र ससाना कुरामा पनि विवाद हुन सक्छ। छात्रछात्राको कुरा गर्ने हो भने अवसरको खोजी गर्दै दिनु। अझ प्रतिष्ठित शैक्षिक संस्थान वा विदेशमा उच्च शिक्षा हासिल गर्न प्रयास गर्ने समय छ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गम गणपतये नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनुराशि हुनेहरूका लागि धनमान र प्रतिष्ठामा विकार भएको परिस्थिति छ। जोखिम र रिस्कमा कुनै काम गर्नु हुँदैन। साथै दायित्व र जिम्मेवारीप्रति पनि हेलचक्राइ नगर्नुहोला। व्यावसायिक जीवनको कुरा गर्दा सकेसम्म कार्यक्षेत्रमा आफै खटेको जाति हुन्छ। सहयोगीले विश्वासघात गर्ने समय छ। असचेत हुँदा व्यापारमा अचानक मन्दी छाउने सम्भावना हुन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि अनिश्चित जिम्मेवारी वहन गर्नुपर्ने दिन हो। त्यस्तै कठोर र क्रूर निर्णय लिनुपर्ने परिस्थिति आइलाग्नेछ। तथापि व्यक्तिगत साख कायम रहनेछ। देश परदेशमा बसोबास गर्नेका लागि कटु शब्दको प्रयोग र अर्काको आलोचना गर्ने प्रवृत्तिमा नियन्त्रण गर्नु राम्रो हुन्छ। पारिवारिक जीवनमा देखिएको वैमनस्यताले पनि दिगदारी र तनाव बढ्न सक्छ। घरमा सम्पर्क राखी अपडेट हुनु ठिक हुन्छ। गृहिणीहरूका लागि व्यस्तता र दौडधुपमा समय बित्नेछ। उता व्यवहार बढ्ने दिन भएकाले ताल साँचो र राखन धरनमा सतर्कता अपनाउनुहोला। प्रेम प्रसङ्गको कुरा गर्दा छलछाम र हेलचक्राइ गर्नु हुँदैन। पार्टनरलाई सारा गोपनीय कुरा खुलाएमा र विश्वास जित्न सकेमा मात्र प्रेम सफल बन्नेछ। विद्या प्राप्ति वा पठन पाठनको क्षेत्रमा पठन पाठनप्रति ध्यान केन्द्रित हुँदैन। चित्तमा शान्ति होस् र मन स्थिर होस् भन्ने उद्देश्यले मेडिटेसन, योग र ध्यानतर्फ आकर्षित हुनुपर्छ। व्यय स्थानमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन। त्यसैले जुन क्षेत्रमा आफ्नो कमजोरी छ त्यसमा ध्यान केन्द्रित गर्नुपर्ने दिन हो। नचाहेको क्षेत्रमा अनायासै खर्च वृद्धि हुन सक्छ। त्यस्तै मनमा बारम्बार उब्जने नकारात्मक र निराशाजनक भावनाले दुखित भइनेछ। डर र चिन्ताका पछि कुद्नु भयो भने मानसिक तनाव बढ्न सक्छ। त्यसैले भरिसके एक्लै र एकान्तमा नबस्नुहोला। अल्छी लाग्दो दिन हुनेछ। नयाँ कामका निम्ति उत्साह देखिँदैन। निर्णय क्षमतामा पनि कमी भएको अनुभूति हुनेछ। मनमा दोधारको अवस्था सिर्जना हुनेछ। तर साँझपख सामाजिक काममा रुचि जाग्न सक्छ। दिउँसोका तुलनामा बेलुकाको कारोबार फाइदाजनक हुन सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम काल भैरवाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि स्थिर सम्पत्ति वा सेयर कारोबारमा लगानी गर्दा फाइदा हुनेछ। कल कारखाना र बन्द व्यापारका कामहरू सुचारू रहनेछन्। सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। त्यस्तै धार्मिक सांस्कृतिक सभा समारोहमा सरिक हुने सम्भावना देखिन्छ। पठन पाठन र प्राज्ञिक क्षेत्रबाट लाभ लिन सकिने दिन हो। लाभदायक यात्राको सम्भावनालाई पनि नकार्न सकिँदैन। तर यात्रामा निस्कदा समेत जिम्मेवारी र दायित्वप्रति सचेत हुनुपर्छ। ठुलाबडा व्यक्तिसित भेटघाट हुने वा नवीन परिचय प्राप्त हुने समय छ। व्यक्तित्वमा आएको बदलावबाट अरूलाई प्रभावित बनाउन सकिन्छ। कुनै ब्रान्डेड वस्तुको खरिददारीमा धन खर्च हुनेछ। 11औं भावमा चन्द्रगोचर रहेकाले तन्मय भएर कडा मेहनत गर्न सके कार्यक्षेत्रमा नचिताएको उपलब्धि पाउने दिन हो। परिवारजनको आवश्यकता वा छोराछोरीको उन्नति प्रगतिका निमित्त केही व्यवहार बढ्न सक्छ। व्यापारी वा व्यवसायीका निमित्त जोखिम मोलेर गरेको कुनै कामबाट लाभ पाउन सकिनेछ। बुद्धि र विवेकको प्रयोग गरी विगतमा गुमाएका कतिपय विषयवस्तुलाई समेत पुनः प्राप्त गर्न सकिनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त सिनियर्सलाई रिझाउन नसके पनि सहकर्मी साथीहरूको सहयोगले कुनै महत्त्वपूर्ण काम सम्पादन हुनेछ। सोखका निमित्त दैनिक खर्चमा वृद्धि हुन सक्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने पारिवारिक सुखमा अभिवृद्धि हुनेछ। आफन्त र
शुभचिन्तकले पूर्ण सहयोग गर्नेछन्। विशिष्ट व्यक्तिसँग घुलमिल र उठबस हुने दिन हो। गृहिणीहरूका लागि जीवनसाथीका साथमा कतै घुमघाममा जाने वा किनमेलमा निस्कने योजना बनाउनुहोस्, जसले तपाईँको निरस जीवनलाई स्वस्थ तुल्याउनेछ। प्रेम जीवनमा कार्यक्षेत्रमा सफलता मिल्नुका साथै मानसिक सन्तुष्टिको समय हो। पार्टनरलाई कुनै उपहार दिएमा सम्बन्धमा प्रगाढता छाउनेछ। विद्यार्थीहरूका लागि मेहनत गर्नुपर्ने दिन हो। परीक्षा वा अन्तर्वार्ता छ भने त प्रतियोगी बलिया छन् भन्ने बुझेर अझ धेरै प्रयास गर्नुपर्ने हुन्छ। आशा अनुरूप रिजल्ट आउनेछ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज कुबेरजीको मन्त्र ओम ह्रीं श्रीं क्लीं वित्तेश्वराय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि सरकारी कामका माध्यमबाट लाभ लिन सकिनेछ। आत्मविश्वास र दृढतामा वृद्धि हुने दिन हो। आज समाज सेवा वा राजनीति नै कार्यक्षेत्र हो भने मान सम्मान पाउन सक्नुहुन्छ। व्यापारी वा व्यवसायीका निमित्त कारोबारबाट राम्रै फाइदा हुने दिन छ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदि नै तपाईँको व्यापार हो भने अझ राम्रो प्रतिफल पाइनेछ। नोकरी र सेवामूलक काम गर्नेका लागि सानो प्रयासले रोकिएको काम बनाउन सकिने र लाभ पाउने दिन हो। तर कुनै काम केवल सिनियर्सको सन्तुष्टिका लागि मात्र गर्नुपर्ने हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा आन्तरिक खुबी तथा क्षमताको सहज विकास हुने एवं कार्यशैलीमा गम्भीरता आउने राम्रो दिन छ। बुद्धि र कौशलको प्रयोग गर्दा धनार्जनको राम्रो अवसर मिल्नेछ। गृहिणीहरूका लागि घरमा सुख शान्ति र आनन्दकै वातावरण देखिन्छ। व्यवहार गर्दा कर्तव्य, दायित्व र मर्यादाप्रति सचेत रहने कोसिस गर्नुपर्छ, नत्र कता कता मनमुटाव सिर्जना हुन सक्छ। प्रेम प्रसङ्गको कुरा गर्दा परिबन्ध र बाध्यतामा अल्मलिनुपर्ने समय छ, तर पनि आपसी समन्वय र तालमेल कायम रहने दिन हो। छात्र छात्राको कुरा गर्ने हो भने इच्छा शक्ति बढ्नुका साथै लक्ष्य प्राप्त गर्ने साहस जुट्नेछ। प्रविधि र खोजमूलक विषयका छात्र छात्राले अझ राम्रो गर्न सक्ने दिन हो। तर आज कर्मक्षेत्रमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले कसैको अनादर वा खिसीट्युरीले दूरगामी प्रभाव पार्ने दिन हो। अरू तपाईँको क्रूर र असभ्य व्यवहारले जीवनसाथी वा प्रेमीसँगको सम्बन्धमा समेत फाटो बढ्न सक्छ। हुन त आज आफ्नो फुर्सदिलो समयको उपयोग गर्ने दिन हो, तथापि बिग्रे भत्केका मेसिनरी, चिजबिज वा इलेक्ट्रोनिक वस्तुमा अप्रत्याशित खर्च बढ्ने दिन हो। आफन्त भनाउँदाले नै तपाईँबाट अनुचित फाइदा बटुल्न सक्छन्। यद्यपि तपाईँले उदार र सहज व्यवहार गरेको जाति हुन्छ। कार्यक्षेत्रबाट काम विशेषले बाहिरिनु पर्ने पनि हुन्छ, तथापि तपाईँको अनुपस्थितिमा नियमित कामहरू सहज ढङ्गले सम्पन्न हुनेछन्। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कर्माधिष्ठात्री देवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि सही र सकारात्मक व्यक्तिहरूसँगको कुराकानीले उज्जवल भविष्यको पहिचान गर्न मद्दत पुग्नेछ। याद गर्नुपर्छ, कमजोर मानिसहरू मात्र मौका कुरेर बस्ने गर्दछन्, तर सुदृढ आत्मबल भएका व्यक्तिले आफ्नो अवसर आफै निर्माण गर्दछन्। आज परिश्रम गरे भन्दा राम्रो परिणाम आउन सक्ने भाग्यमा चन्द्रमा भएको दिन हो। अत हिम्मतका साथमा अघि बढ्नुपर्छ। हरेक क्षेत्रमा सफल बन्न सकिनेछ। घरमा मान्यजनको तथा अफिसमा सिनियर्सहरूको सद्भाव बटुल्न सकिनेछ। सार्वजनिक हित वा परोपकारका क्षेत्रमा सक्रियता बढ्नेछ। दाजुभाइ र बन्धुबान्धवको सहयोग प्राप्त हुनेछ। 9औं भावमा चन्द्रमा रहेकाले हुन त घर परिवार र साथीभाइको सहयोग गर्न तत्परता देखाउने समयावधि हो, तर पनि उनीहरूलाई आफ्नो कमजोरी र उदार स्वभावको फाइदा लिन दिनु हुँदैन। व्यापार बट्टाको कुरा गर्दा साझेदारीको कामबाट फाइदा हुनेछ। धार्मिक र आध्यात्मिक चेतना बढ्नेछ। इमान जमानको ख्याल राख्नु तथा नियम कानुनको पालना गर्नु ठिक हुन्छ। जागिरेको कुरा गर्दा अचानक खुसी हुने कुनै समाचार सुन्न पाइनेछ। काम विशेषले देश परदेशको यात्रा हुने वा घर छाड्नुपर्ने परिस्थिति पनि बन्न सक्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने कार्यक्षेत्रबाट राम्रो प्रतिफल प्राप्त हुने तथा देश परदेशबाट शुभ समाचार सुन्न पाइने समय हो। कुनै काम सँगी साथी र दाजुभाइको इच्छा अनुसार गर्नुपर्ने हुन्छ। गृहिणीहरूका लागि समाज र छरछिमेकका काम गर्दा मान सम्मान पाइएला, तर घर परिवारमा समय दिन नपाउनाले ठुस्सा बढ्ने समय हो। प्रेम जीवनमा लभमेटका तर्फबाट कुनै सुन्दर उपहार प्राप्त हुनेछ, जुन तपाईँको प्रेम सम्बन्धको दिगो प्रतीक बन्न सक्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा विशेष गरी जो निरन्तर मेहनत गर्दछन् र केही नयाँ सिक्ने मनसाय राख्दछन्, तिनको प्रयास सफल हुने समय हो।
आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बृहस्पति ग्रहको मन्त्र ओम वाचस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन् जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्णप्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।